नमस्ते! हेलो एभ्रिवान! संसारका कुना कुनामा बसेर भर्चुअल नेपाली च्यानल हेरी हामीलाई माया गर्नुहुने हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाली संस्कृति र नेपालीपन झल्काउने उद्देश्यका साथ फेरि पनि अर्को मौलिक भिडियो लिएर म उपस्थित भइसकेकी छु। आजको एपिसोडमा भने म हजुरहरू समक्ष निकै नै स्वादिलो डुकुवाला सागको रेसिपी लिएर आएकी छु। हजुरहरू यदि विदेशमा हुनुहुन्छ भने यस्तो डुकुवाला साग, फापरको साग तथा अन्य सागहरू नेपाली लगायत एसियन स्टोरहरूमा पाउन सक्छ। यो त थियो सानो इन्फो कहाँ पाइन्छ भनेर मैले चाहिँ यो नेपाली स्टोरमा किनेको हो। खाँदा निकै नै स्वादिलो यो डुकुवाला साग, बनाउन पनि त्यति नै सजिलो छ। हजुरहरूसँग यो साग छैन भने अन्य कुनै सागहरू पनि यो तरिकाबाट बनाउन सकिन्छ। सागमा आलु पनि राखेर मिठो गरेर बनाउन सकिन्छ। आज भने म साग मात्र भुटेर देखाउने छु। आगामी एपिसोडहरूमा म सागमा झोल राखेर पनि देखाउने छु। भर्चुअल नेपाली च्यानल हेर्दै गर्नुहोला। ल अब सुरु गरौँ छिट्टो मिठो साग बनाउन चाहिने सामग्रीहरूबाट। सबैभन्दा पहिले मैले यहाँ लिएकी छु साग। सबैभन्दा पहिले मैले यो साग पखाले अनि सागबाट पानी तैरिसकेपछि यसलाई मसिनो गरेर काटेर राखेकी छु। अन्य चाहिने सामग्रीहरूमा तोरेको तेल, सुकेको रातो पिरो खुर्सानी, मसिनो कोरेको अथवा पिँधेको अदुवा, जिरा धनियाँको धुलो, नुन, बेसार, मेथी दाना र जिरा दाना। आज मैले प्रयोग गरेको सामग्रीहरूको मात्रा तलको डिस्क्रिप्सन बक्समा छ, अवश्य पनि हेर्नुहोला। सबैभन्दा पहिला स्टोभ अन गरेर प्यान तताउनको लागि राखे। अहिले भने हाम्रो यो प्यान तातिसकेको छ। अब तेल राखौँ। तेल पनि तातिसकेको छ। अब मेथी दाना राखौँ, जिरा दाना पनि राखौँ र हल्का रातो रातो कालो कालो हुन्जेलसम्म यसलाई पड्काउँ। मेथी हल्का रातो रातो कालो कालो भइसकेको छ। अब यो खोर्सानीलाई बाछेर यहाँ राखेँ। एकैछिन चलाइदिएर अब यो बेसार राखेर साग पनि राखौँ। बाँकी बसेको बेसार नुन पनि राखिदिन्छु। चलाइदिउँ। 2 मिनट जति यसलाई नछोपिकन चलाउँदै पकाऊ। दुई मिनट भइसकेको छ। अब मिडियम हिटमा आगोलाई राखेँ मैले र यो जिरा धनियाँको धुलो राखौँ र यो मसिनो कोरेको अथवा पिँधेको अदुवा पनि राखौँ। अहिले भने मैले सम्पूर्ण सामग्रीहरू राखिसकेको छु। अब मजाले चलाइदिउँ। अब मिडियम हिटमा राखेर यसलाई बीचमा एक पटक चलाइदिएर 3 मिनट जति छोपेर पकाऊ। छोप्दे। बीचमा एक पटक चलाएर 3 मिनट भइसकेको छ। अब हेरौँ। अहिले भने यो साग लगभग पाकिसकेको छ। अब 1 मिनट आगो ठुलो बनाइदिएर चलाउँदै पकाएपछि यो तयार हुन्छ। सागको निकै मिठो बास्ना आइरहेको छ। लगभग 1 मिनट भयो। यो साग तयार भइसकेको छ। बन्द गरौँ। अब म यो सागलाई यो प्लेटमा सर्भ गर्न जाँदैछु। हेर्नुहोस् त एकदमै राम्रो भएको छ यो साग। साग धेरै पकायो भने पनि मिठो हुँदैन। एकदमै ठिक्क पाकेको छ यो। हेर्नुहोस् त एकदमै राम्रो, हेर्दै खाउँ लाग्ने देखिएको छ यो साग। मलाई त यसरी बनाएको साग अत्यन्तै मन पर्छ। हजुरहरूलाई यो कतिको मन पर्छ कृपया कमेन्टमा लेख्नुहोला। म हजुरहरूको हरेक कमेन्ट पढेर रिप्लाई पनि गरिरहेको हुन्छु। यो साग हामी भात, ढिँडो अनि रोटीसँग पनि खान सक्छौं। आजको हाम्रो प्रयास हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला,
साथीभाइ समक्ष शेयर पनि गर्नुहोला। यस्तै मिठो मिठो रेसिपीहरू मिस नहोस् भन्नका लागि अनि भर्चुअल नेपालीबाट अपलोड भएका भिडियोहरूको नोटिफिकेसनको लागि अहिले नै सब्स्क्राइब बटनका साथै बेल बटन पनि थिच्नुहोला। धन्यवाद।